समाचारमा यति बेला रिपोर्ट। आजको रिपोर्टमा संविधानले स्थानीय तहमा सत्तापक्षीय र प्रतिपक्षीयको परिकल्पना गरेको छैन, तर दलीय स्वार्थका कारण केन्द्र प्रदेश सरकारमा जस्तै स्थानीय सरकारमा पनि प्रतिपक्षीय र सत्तापक्षीयको टकराव देखिन थालेको छ। प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिले स्थानीय सरकार सञ्चालन गर्ने संविधानले व्यवस्था गरेको छ। जनताको काम र पालिकाको विकासमा ध्यान दिनुपर्ने जनप्रतिनिधिहरू भागबण्डा र दलीय स्वार्थ राख्दा अल्पमत र बहुमतमा खडा गरेर बजेट नीति कार्यक्रम समेत प्रभावित पार्दै आएका छन्। यसै सन्दर्भमा सहकर्मी ललित पाण्डेले तयार पारेको एक रिपोर्ट। शुक्रबार दिउँसो 1 बजेको लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले नगरसभाको 12 अधिवेशनको तेस्रो बैठक आह्वान गर्यो। 2 बस्दा बल्ल नगर प्रमुख सहित नगर सदस्यहरू हलभित्र प्रवेश गरे, तर उपप्रमुख जागेश्वरी चौधरी भने आफ्नो सिटमा आसन ग्रहण गर्न मान्नु भएन। उहाँ हलभित्र प्रवेश गरे पनि सिटभन्दा बाहिर बस्नुभयो। उपप्रमुख चौधरीलाई सिटमा आसन ग्रहण गरेर नगरसभा सुरु गर्नको लागि प्रमुख प्रशासकीय अधिकृतले पटक पटक आग्रह पनि गर्नुभयो, तर उपप्रमुखले मान्नु भएन। करिब 2 घण्टापछि बल्ल चौधरी आफ्नो सिटमा आसन ग्रहण गरे लगतै नगरसभाको बैठक सुरु भयो, तर नगर प्रमुख रामकृष्ण खाँडले गणपूरक संख्या नपुगेको भन्दै साउन 1 गते फेरि बैठक बस्ने गरी स्थगित गर्नुभयो। असार 10 गते उपप्रमुख चौधरीले नगरसभामा बजेट प्रस्तुत गरेपछि त्यसका लागि छलफल तथा पारित गर्न असार 21 गते नगरसभाको बैठक आह्वान गरेको थियो, तर उक्त बैठक सूचना टाँसेर असार 26 गतेको लागि सारिएको थियो। उक्त दिनको बैठक पनि स्थगित गरी शुक्रबारको लागि सारिएको थियो। यसअघि असार 28 गतेको कार्यपालिका बैठकमा एमालेबाट निर्वाचित जनप्रतिनिधिले न्यायिक समिति, लेखा समिति, विधान समिति र सुशासन समिति गरी 4 वटा विषयगत समिति नगरसभाले पारित गर्नुपर्ने वैधानिक व्यवस्था भएकाले बजेट पारित गर्ने दिन यी विषयलाई पनि कार्यसूचीमा राख्नुपर्ने अडान लिएका थिए, जसका कारणले तिलोत्तमा नगरपालिकाको बजेट पारित हुन सकेको छैन। रियालिटी त हजुरहरूले पनि देख्नु भएको छ, यो कुरा हो र हामी जिम्मेवार प्रतिपक्ष भए पनि हामी चाहिँ नगर प्रमुखज्यू नगर प्रमुखको नेतृत्वमा अल्पमतमा हुनुहुन्छ, यो सबैलाई थाहा छ। हामी उपमेयर सहित विपक्षी भए पनि बहुमतका सदस्यहरू छौँ, तर बहुमतको सदस्यका हिसाबले हामीलाई दम्ब छैन, अहङ्कार छैन, हामी चाहिँ मिलेरै जान खोजिरहेका छौँ। तर हाम्रो अनुरोध के हो भन्नुहुन्छ भने विधि नमुच्नुहोस् है मेयर सर, विधि नमिच्नुहोस्, विधिले भनेका कुरा तपाईँले छलफल गराइदिनुहोस्। यो चाहिँ नगरसभा चाहिँ स्वायत्त नगरसभा हो, यसले जे निर्णय गर्छ त्यसलाई चाहिँ हामीले यसलाई स्वीकार गरौँ। यति प्रष्ट कुरालाई चाहिँ माग गर्दाखेरि यसलाई फरक ढङ्गले व्याख्या गर्न त पर्ने कुरा त मैले देख्दैन। नगरवासीसँग हामी चाहिँ हिजो बिहानदेखि पनि कतिपय जनप्रतिनिधि साथीहरू निरन्तर सेवा गर्नुभएको छ, कोही नयाँ निर्वाचित भएर आउनुभएको छ। तिलोत्तमा नगरमा 48 नेकपा एमाले र 41 नेपाली कङ्ग्रेस गरी 89 सदस्यीय नगरसभा रहेको छ। यता नेपाली कङ्ग्रेसबाट निर्वाचित जनप्रतिनिधिले बहुमतको दम्बको कारणले प्रतिपक्ष नेकपा एमाले बजेट पारित हुनबाट रोकेको आरोप लगाएको छ। आधारमा अलिकति दम्ब हो कि जस्तो भन्ने मैले महसुस गरेको छु। बहुमतको दम्ब हो यो? हजुर, पक्कै त्यही हो। अब तपाईँहरू कसरी अघि बढ्नुहुन्छ त? अब तपाईँहरू अल्पमतमा हुनुहुन्छ, मिटिङमा छलफल गरिन्छ, हरेक एजेन्डालाई छलफलमा ल्याइन्छ र सहमति हुन सक्यो भने नगर परिषदमा आउँछ, सहमति हुन सकेन भने आउँदैन। तिरौतमा नगरपालिका मात्र होइन, रूपन्देही जिल्लाका 4 वटा स्थानीय तहले अझै बजेट सार्वजनिक गरे पनि पारित गर्न भने सकेका छैनन्। प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिले स्थानीय तह सञ्चालन गर्ने संविधानमा व्यवस्था छ, जहाँ प्रमुख, उपप्रमुख, वडा अध्यक्ष र सदस्य प्रत्यक्ष जनताबाट निर्वाचित हुन्छन्। स्थानीय तहमा सत्ता पक्ष र प्रतिपक्षको परिकल्पना भने संविधानले गरेको छैन। संविधान त नेपालको कानुन स्थानीय सरकार सञ्चालन ऐन 2074 समेतका प्रावधानहरू हेर्दा त्यहाँ सत्ता पक्ष र प्रतिपक्षको चाहिँ भूमिका अलग अलग हुने खालको, त्यसलाई अलग अलग बस्ने एउटा सिस्टम बनाउने खालको हाम्रो छैन। त्यस कारणले यो के छ भन्दाखेरि गाउँसभा र नगरसभाले बजेट पारित गर्ने कुराहरू, कानुन ऐन कानुनहरू निर्माण गर्ने कुराहरू, त्यसका लागि जसरी घनीभूत छलफल हुनपर्ने हो,
त्यो खालको बजेटका आवधिक समस्याहरु जसरी हुन पर्ने हो त्यसरी भइराखेको पाइएको छैन विगत कालदेखि। र अहिले पछिल्लो समयमा के कुरा प्रश्न उठिराखेको छ भन्दाखेरि के स्थानीय तहमा पक्ष प्रतिपक्ष हुन्छ बजेटलाई अवरुद्ध गर्न मिल्छ भन्ने खालका कुराहरु पनि आइराखेका छन्। एउटा कुरा के हो भने नेपाल सरकारले दिने अनुदानमा पनि यसको भूमिका हुन्छ। समयमा बजेट पारित गर्यो कि गरेन, समयमा नीतिका कार्यक्रम पारित गर्यो कि गरेन, दस गते असार दस गते भित्र बजेट प्रस्तुत गर्यो कि गरेन, अथवा असारको मसान्तभित्रसम्ममा अन्तिममा त्यसलाई बजेट पारित गर्यो कि गरेन भन्ने कुराले स्थानीय सरकारको पनि एउटा शासकीय एउटा वैधता अथवा यसलाई स्थानीय सरकारले जुन खर्च गर्ने उसको सार्वजनिक खर्चको चाहिँ वैधताको लागि पनि असार मसान्तसम्म पारित गर्नुपर्ने हुन्छ। दलीय स्वार्थको कारणले जनप्रतिनिधिहरूले सत्ता पक्ष र प्रतिपक्षको भूमिका खेल्दै आएका छन्। जनताको काम र पालिकाको विकासमा ध्यान दिनुपर्ने जनप्रतिनिधिहरूले भाग बन्टा र दलीय स्वार्थ राख्दा अल्पमत र बहुमत खडा गरेर बजेट नीति कार्यक्रम समेत प्रभावित पार्दै आएका छन्। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे बुटवल।